माध्यमिक नेपाली व्याकरण र रचना कक्षा 10 को सुन्ने किताबमा यहाँहरूलाई स्वागत छ। माध्यमिक नेपाली व्याकरण र रचना कक्षा 10 को यो सुन्ने किताबमा यहाँहरूलाई स्वागत छ। एकाइ 3 विशेष शब्द पान्ना नम्बर 22। 1. विशेष शब्दको परिचय। कुनै विशिष्ट क्षेत्रमा प्रचलित शब्दहरूलाई विशेष शब्द भनिन्छ। यस्ता खाले शब्दहरूले आफ्नो क्षेत्र वा वर्गको प्रतिनिधित्व गरेका हुन्छन्। भाषालाई सारपूर्ण र गहकिलो बनाउनमा विशेष शब्दको ठूलो भूमिका हुन्छ। अनुकरणात्मक, पारिभाषिक, संक्षिप्त, एकल अथवा सिङ्गो, प्रतीकात्मक, लघुतावाची आदि शब्दहरूलाई विशेष शब्द भनिन्छ। यहाँ चाहिँ निर्धारित पाठ्यक्रममा केन्द्रित रहनुपर्ने भएकाले अनुकरणात्मक र पारिभाषिक शब्दहरूलाई मात्र प्रस्तुत गरिएको छ। क. अनुकरणात्मक शब्द। झुलुक्क घाम झुल्किनु, गड्याङ गुडुङ आकाश गर्जिनु, टुप्लुक्क आइपुग्नु, मुसुक्क हाँस्नु। कुनै पनि दृश्य वा आवाजको नक्कल गर्दा निर्माण हुने शब्दलाई अनुकरणात्मक शब्द भनिन्छ। यस्ता शब्दहरू सुनेर वा देखेर अनुकरण गरिएका हुन्छन्। अनुकरणात्मक शब्द निर्माण र प्रयोगका दृष्टिले नेपाली भाषा अन्य भाषाहरूभन्दा सम्पन्न छ। यस्ता शब्दहरू क्रियायोगी भन्नाले अव्यय वर्गमा पर्दछन्। जस्तै असरल्ल भनेको अस्त व्यस्त। यहाँ बिस्कुन असरल्ल छाडेर रामे कता गएछ? कटक्क काट्नु। हिजो काँचो आँप खाएकोले होला मेरो पेट कटक्क काट्दैछ। खत्रक्क खस्नु। टेबलबाट कलम भुइँमा खत्रक्क खसेको मात्र थियो, फुटिहालेछ। गजक्क घमण्ड देखाउनु। श्याम 2-4 पैसा कमाएर गजक्क परेर बसेको छ। घर घर आवाज आउनु। कारखानाबाट आउने घर घर आवाजले दिक्क लगायो। न्यार न्यार बिरालो कराउनु। आज यो बिरालो अघिदेखि न्यार न्यार गर्दैछ। चिटिक्क राम्रो बनिनु। आज गीता चिटिक्क परेर कहाँ जान लागेकी छिन्। छाप्प छाप्नु। खेल्दै गरेको रिजनलाई किरणले आँखामा पानी छ्याप्प पारिदिएछ। जुरुक्क उठ्नु। सरले पढाउन थाल्ने बित्तिकै उमेश त जुरुक्क उठेर हिँड्यो। झमक्क साँझ पर्नु। झमक्क साँझ पर्दा पनि चन्द्रा आइपुगिनन्, कता लागेछन्। टिमिक्क कस्नु टाँसिनु। शरीरमा टिमिक्क हुने लुगा लगाउँदा सुहाउँदैन। ठमठम हिँड्नु। यादवको छोरो त 1 वर्ष नै नपुगी ठमठम हिँड्न थालेछ। ड्याम्म भरिनु, लड्नु, पिट्नु। खाजाले नै ड्याम्म अगाइयो। ढक्क फुल्नु। एक रात घरमा एक्लै बस्नु परेको डरले मुटु नै ढक्क फुल्यो। तरक्क चुहिनु। तरक्क पसिना चुहाएर काम गर्ने श्रमिकको सम्मान गर्नुपर्छ। थपक्क राख्नु। अनुप स्कुलबाट आउनासाथ टेबलमा झोला थपक्क राख्छ। दररर पानी पर्नु। आकाशबाट दररर पानी पर्दा किसानको मन प्रफुल्ल हुन्छ। धरधरी रुनु। आमालाई धरधरी रुवाएर हिँड्ने छोरो हुनुभन्दा नहुनु बेस हो। नित्रुक्क भिज्नु। बाछिटाले सिरक नित्रुक्क भिजुन्जेल पनि तिमीलाई थाहा पाएनौ। पिटिक्क भाँचिनु। भाइले कलम खेलाउँदा खेलाउँदै पिटिक्क भाँचेछ। फ्यात्त फ्याँक्नु। धुलामा किताब फ्यात्त फ्याँक्ने तिम्रो बानीले मलाई सतायो। बुरुक्क उफ्रिनु। बाख्राको सानो पाठो बुरुक्क उफ्रिँदै खेल्न गयो। भुसुक्क बिर्सनु। मैले त तिमीले भनेको कुरा भुसुक्क बिर्सेछु। मुसु मुसु हाँस्नु। त्यो मान्छे मुसु मुसु हाँस्दै मतिर आउँदैछ, चिनेको जस्तो छ। रनक्क तात्नु। कराई रनक्क भइसक्यो, छिटो तरकारी ओहिरिने होइन। लटक्क पाक्नु।
पालकको साग लटक्क पाकेर खाउँ खाउँ लाग्ने भएछ। सुटुक्क भाग्नु। हरि र सीता त कसैलाई नभनी सुटुक्क भागेछन्। हलक्क बढ्नु। छोरी अनुज्ञा हलक्क बढेको देख्दा खुसी लाग्यो। 1. तलका अनुकरणात्मक शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। गजक्क, शिरशिर, थ्याच्च, निच्च, ढुकढुक, सललल, करकर, कटक्क, टुप्लुक्क, हस्याङ फस्याङ, गुडुरु, चर्याक्क, लुसुक्क, प्वाक्क, झरझर, पिटिक्क, कक्रक्क, किच्च, खचाखच, खसखस, खुरुक्क, चटक्क, चिटचिट, झमक्क, टहटह, तिलिक्क, धपक्क, धुरुधुरु, निथ्रुक्क, फुरुक्क, लुसुक्क। ख. पारिभाषिक शब्द। छन्द। कविताको लय। वैशाख कविता मन्दाक्रान्ता छन्दमा लेखिएको छ। परिपत्र। माथिल्लो निकायले तल्लो निकायलाई जानकारी स्वरूप पठाउने पत्र। शिक्षा मन्त्रालयको परिपत्र अनुसार कुनै पनि विद्यालयले अतिरिक्त शुल्क लिन नपाउने भएका छन्। कुनै निश्चित क्षेत्रका विशिष्ट शब्दहरूलाई पारिभाषिक शब्द भनिन्छ। पारिभाषिक शब्दलाई प्राविधिक शब्द पनि भनिन्छ। यस्ता शब्दले साहित्य, कानुन, राजनीति, भूगोल, विज्ञान आदि निश्चित क्षेत्रको प्रतिनिधित्व गरेको हुन्छ। त्यसैले यस्ता पारिभाषिक शब्दको अर्थ सबैतिर एकै हुँदैन। यी प्रयोग क्षेत्रका आधारमा भिन्न भिन्न अर्थ लिएर आउन सक्छन्। यहाँ नेपाली भाषामा प्रयोग हुने केही विशिष्ट प्राविधिक पारिभाषिक शब्दको अर्थ र वाक्यमा प्रयोग सम्बन्धी उदाहरणहरू दिइएका छन्। असंलग्न। कतै पनि नलाग्नु। नेपाल असंलग्न परराष्ट्र नीति भएको राष्ट्र हो। अनुकल्पना। प्राकल्पना। बुवाको उपचारमा खटिएका डाक्टरहरूको अनुकल्पना अनुसार उहाँको पुरानो रोग निको हुँदै जाँदैछ अरे। कृति। रचना, सिर्जना। मुना मदन महाकवि देवकोटाको चर्चित कृति हो। अवमूल्यन। मुद्राको मूल्य घट्नु। अमेरिकी डलरका तुलनामा नेपाली रुपैयाँको अवमूल्यन भएको छ। आपूर्ति। अभाव पूरा गर्ने काम। चिनीको आपूर्ति कम भएर भाउ बढ्यो। नसच्छेदन। नसा काट्ने काम। परिवार नियोजनको स्थायी उपाय पुरुषहरूको नसच्छेदन हो। सिम। तेस्रो दर्जाको जमिन। त्यत्रो मूल्य हालेर किनेको जमिन सिम परेपछि रामटाउकोमा हात राखेर बसेको छ। शिलान्यास। निर्माणको आरम्भमा जग राख्ने काम। प्रधानमन्त्रीले जिल्ला स्वास्थ्य चौकीको नयाँ भवनको शिलान्यास गर्नुभयो। तत्त्व। सार वस्तु। विद्याको तत्त्वगत ज्ञान नभएसम्म विश्लेषण असम्भव छ। दर्शन। जीवन र जगतलाई हेर्ने दृष्टिकोण। आध्यात्मिक दर्शनले ईश्वरको अस्तित्वलाई स्वीकार्छ। जमानत। जमानी बसी छुटाउने काम वा धरौटी। ज्यान मुद्दामा जेल परेको मान्छे पनि कतै जमानतमा छुट्छ त? दिव्योपदेश। ईश्वरको उपदेश समान। पृथ्वीनारायणको दिव्योपदेश अहिले पनि त्यत्तिकै सार्थक छ। संवेदना। तीव्र अनुभूति। मान्छे कहिल्यै संवेदना शून्य हुन सक्दैन। उपसंहार। निष्कर्ष वा निचोड। विश्लेषण राम्रो गरे पनि उपसंहार राम्रो भएन भने उत्तरको लेखाइ छरिन्छ। निरस्त्रीकरण। हतियार हटाउने सिद्धान्त। नेपालले निरस्त्रीकरण गरेको मान्यतालाई अगाडि सारेको छ। भाषिका। भाषाको स्थानीय भेद। नेपाल भाषाका 5 वटा भाषिका छन्। परमाणु। पदार्थको अति सूक्ष्म कण। परमाणुलाई सूक्ष्म दर्शक यन्त्रबाट देख्न सकिन्छ। पारदर्शी। स्पष्ट देखिने।
राज्यको आर्थिक नीति पारदर्शी हुनुपर्छ। परिष्कार, परिमार्जन। लेखनाथ पौड्याल परिष्कारवादी कवि हुन्। परीक्षण, जाँच्ने काम। भारत र पाकिस्तानको आणविक परीक्षणको होड चल्दैछ। प्रतीक, चिन्ह। हाम्रो राष्ट्रिय एकताको प्रतीक राष्ट्रिय झण्डा हो। अलङ्कार, गहना, साहित्यिक सौन्दर्य। अलङ्कारले कवितालाई राम्रो बनाउँछ। अपवाद, नियमले नबाँधिने। पुलिङ्गी शब्द भए पनि खसी अपवाद हुनाले ह्रस्व हुँदैन। उपकरण, औजार, साधन। वैज्ञानिक उपकरणहरू पर्याप्त नभएसम्म गहन अध्ययन गर्न गाह्रो हुन्छ। भूक्षय, पहिरो जानु। वन विनाश गर्नु भूक्षयलाई निम्तो दिनु हो। संविधान, देशको मूल कानुन। बेलायतमा लिखित संविधान नै छैन। विधेयक, ऐन कानुनको खेसरा रूप। महिला विधेयक पारित भएपछि भने नारीले पनि पुरुष समान अधिकार पाउने निश्चित छ। भूपरिवेष्टित, चारैतिर भूमिले घेरेको, समुद्री किनारा नभएको। नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो। विकिरण, शक्तिशाली किरण। सूर्यग्रहण लागेको बेलामा त्यसबाट निस्किने विकिरणले मान्छेलाई अन्धो बनाइदिन सक्छ। वियोगान्त, बिछोड वा मृत्युमा अन्त्य हुने। समको प्रेमपिण्ड वियोगान्त नाटक हो। शिलालेख, ढुङ्गामा लेखिएको लेख। विक्रम सम्वत 1038 को डल्लु शिलालेख नेपाली भाषाको पहिलो रूप हो भन्ने केहीको तर्क छ। अनुमोदन, समर्थन गर्ने काम। अध्यादेशलाई सभाको बहुमतले अनुमोदन गर्यो। अन्तरिम, बीचको समय। पञ्चायती व्यवस्थाको अन्त्यपछि नेपालमा पनि केही समयका लागि अन्तरिम सरकारको व्यवस्था भयो। कुपोषण, पोषण तत्त्वको कमी। धेरै नेपाली बालबालिकामा कुपोषण देखिएको छ। गद्य, छन्द वा लय नभएको। कथा र उपन्यास गद्यमा लेखिन्छ। जीवाणु, अति सूक्ष्म कीटाणु। हैजाका जीवाणुहरूले मान्छेलाई छिटो आक्रमण गर्छन्। वाणिज्य, व्यापार सम्बन्धी। नेपाल भारत बीचको वाणिज्य सन्धिको नवीकरण भयो। वात्सल्य, छोराछोरीलाई गर्ने माया। वात्सल्य भावना नभएकी आमा हुन्नन्। वितृष्णा, घृणा। मलाई त अर्काको चाकरी गर्नेहरूप्रति वितृष्णा जागेर आयो। राष्ट्रियता, राष्ट्रप्रति गर्ने प्रेम। सच्चा राष्ट्रभक्त बरु आफू मर्छ तर उसले राष्ट्रियता मर्न दिँदैन। अङ्क, नाटकको खण्ड। नाटकमा धेरै अङ्कहरू हुन्छन्। राजनीति, राज्य सञ्चालन गर्ने नीति। देशको राजनीति दूषित हुनु हुँदैन। अणु, अति सूक्ष्म तत्त्व। सम्पन्न राष्ट्रहरू अणुबमको धम्की दिन्छन्। अल्पमत, थोरै मत। अल्पमतको सरकारको कुनै भर हुँदैन। अन्तर्द्वन्द्व, भित्री झगडा। राष्ट्रिय पार्टीको अन्तर्द्वन्द्वले देश विकासमा बाधा पुग्छ। निवर्तमान, भर्खरै बितेको समय। अहिले निवर्तमान सांसदको सङ्ख्या ठूलो छ। हास्य व्यङ्ग्य, हँसाउने र छेड हान्ने रचना। भैरव अर्याल हास्य व्यङ्ग्य निबन्धकार हुन्। फेरि दोहोऱ्याउँछु, भैरव अर्याल हास्य व्यङ्ग्य निबन्धकार हुन्। 2. तलका पारिभाषिक शब्दहरूको अर्थ लेखी अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। पुनरावेदन, अलङ्कार। फर्स्योट, दरखास्त। परमाणु, अध्यादेश। शल्यक्रिया, पारदर्शी। भूक्षय, विकिरण। परावर्तन, दृश्य। अक्षांश,
अन्तरिम, इन्धन, गुरुत्वाकर्षण, समशीतोष्ण, निदान, निशस्त्रीकरण, निवर्तमान, परिपत्र, मुद्दती, शल्यचिकित्सा, फेरि दोहोऱ्याउँछु, शल्यचिकित्सा, संविधान, इजाजत। यसै गरी पान्ना नम्बर 25 मा एकाइ 3 अन्त्य भएको छ।